हाम्रो बाइबलको पाठ चाहिँ अस्ति हामीले भने जस्तो हामी एज अ ठुलो रूपमा हेरौँ, एज अ रुखलाई हेरौँ, त्यसपछि हामी त्यहाँभित्रका हाँगा बिगाहरू हेर्दै हेर्दै जराभित्र पस्नु चेष्टा गरौँ। र त्यो गर्नको लागि मैले पहिला पनि हामीले अलिअलि गरेका थियौँ यो 12वटा युगको कुरा, अनि आज चाहिँ त्यो युगको कुरा हामी कन्ठै गर्नुपर्छ है। आज कण्ठ गर्न सकेन भने पनि अर्कोपल्ट हामीले कण्ठ गर्नुपर्छ। अनि त्यसपछि त्यो युगलाई चाहिँ हामी हेर्दै जाउँ, भाग विभाजन गर्दै गर्दै जाउँ। त्यसो भयो भने सजिलो हुन्छ होला, एउटा रेगुलर तरिकाले जान सकिन्छ है। हुन्छ, सुरु गरौँ। हुन्छ सर। ओके, सबैभन्दा पहिला हामीले के पो युग हेरेका थियौँ? पहिला प्रागैतिहासिक युग भनेर हामीले हेरेका थियौँ है। यो प्रागैतिहासिक युगभित्र चाहिँ के हुन्छ? सृष्टि पतन। यहाँ चाहिँ सृष्टि हुन्छ। अर्को कलर पाइन्छ पाइँदैन भाइ? यस्तो लेख्नु। सृष्टिको कुरा यहाँ हामीले हेरेका थियौँ, पतनको कुरा हेरेका। सृष्टि पछि हामीले पतन हेरेका थियौँ, होइन नि? सृष्टि पछि हामीले अनाज्ञाकारिता अथवा पाप हेरेका थियौँ होइन। त्यसपछि हामीले अर्को के हेरेका थियौँ? पतन। त्यसपछि के हेरेका थियौँ? त्यस पछाडि हामीले न्यायका कुरा हेरेका थियौँ, धेरै कुरा गरेका थियौँ। पछि यिनीहरूलाई हामी हेर्दै जानेछौँ। र अहिले 1 नम्बरमा हामीले के हेऱ्यौँ? इतिहासको कुरा। दोस्रो युग चाहिँ के हेरेका थियौँ? दोस्रो युग के हेरेका थियौँ? दोस्रो युग धर्म त्यसपछि हामीले हाम्रो पितृकुलहरू भनौँ न है। त हाम्रा पिता पुर्खाहरू हेरेका थियौँ। अनि यो पिता पुर्खाहरू चाहिँ को थिए? पिता पुर्खाहरू चाहिँ को थिए? अब्राहम, इसहाक, याकुब। र हामीले बेला बेला कसलाई रे? युसुफलाई पनि हामीले हेर्ने चलन चलेका थियौँ, गरेका थियौँ। तर हाम्रो युसुफ नै हाम्रो यो अब्राहम, इसहाक र याकुब जत्तिकै स्ट्यान्डर्ड चाहिँ होइन। तर उसको पनि उत्पत्तिको पुस्तकमा धेरै जसो उसको भाग भएको कारणले गर्दा हामीले त्यो हेरेका थियौँ है। अनि प्राग इतिहास, पितृकुलहरू, त्यस पछाडि के? प्रस्थान। तथा मरुभूमिको यात्रा। अनि प्रस्थान तथा मरुभूमिको यात्रामा हामीले के हेर्ने गरेका थियौँ? यसमा हामीले उत्पत्तिको 1 अध्यायदेखि 11 सम्म हामीले हेरेका थियौँ। पितृकुलहरू उत्पत्तिको 12 देखि 50 पदसम्म, 50 अध्यायसम्म हामीले हेरेका थियौँ। अब यो चाहिँ कुन कुन हुन्? प्रस्थान, लेवी, गन्ती र व्यवस्थामा जति पनि घटनाहरू घटेका छन् नि, ती सबै घटनाहरू चाहिँ इजरायलीहरूको चाहिँ प्रस्थान भएपछि उनीहरूको त्यो 40 वर्षभित्रको मरुभूमिको यात्रामा घटेका सबै घटनाहरू मात्रै, 40 वर्षभित्रको घटनाका कुराहरू मात्रै हो। त्यो एउटा भाग। हामीले प्रागैतिहासिक कुरा हेरेका छौँ, पितृकुलहरू हेऱ्यौँ, प्रस्थान तथा मरुभूमिको यात्रा। त्यसपछि हामीले के हेरेका छौँ? त्यस पछाडि चौथोमा
व्यवस्था तपाईँले समातिहाल्यो। त्यसपछि चौथोमा विजयको यात्रा युग होइन, अथवा यात्रा जे भने पनि यो विजयको युगमा के हुन्छ विजयको युगमा क्याप्चर गरिन्छ कमान्डर। यो चाहिँ यहोशूको पुस्तकदेखि सुरु हुन्छ है। यहोशूको पुस्तकदेखि सुरु हुन्छ। यहोशूको पुस्तकबाट सुरु भएपछि यहोशूको पुस्तकभित्र चाहिँ के छ भन्दाखेरि त्यहाँभित्र यो 12 कुलहरू चाहिँ उनीहरूले युद्ध गरेर प्रतिज्ञाको देश कनान जित्न पर्ने हुन्छ। परमेश्वरले प्रतिज्ञा गर्नु भए पनि परमेश्वरले प्रतिज्ञा कसलाई गर्नुभयो? कसलाई गर्नुभयो? परमेश्वरले प्रतिज्ञा चाहिँ अब्राहमलाई गर्नुभएको थियो। उत्पत्ति 12 अध्याय होइन, तँलाई यो दिन्छु, तेरो यो दिन्छु भनेर प्रतिज्ञा अब्राहमलाई गर्नुभएको थियो। त्यो त्यही अब्राहमलाई गर्नुभएको प्रतिज्ञा कोसँग गर्नुहुन्छ? अब्राहमको छोरा इसाकले गर्नुहुन्छ। त्यसपछि त्यही प्रतिज्ञा एउटै प्रतिज्ञा के दोहोऱ्याउनुहुन्छ क्या। अनि कसलाई गर्नुहुन्छ? याकुबलाई गर्नुहुन्छ। अनि त्यस पछाडि त्यो याकुबकै 12वटा सन्तानहरू हुन् यो प्रस्थान मरुभूमिको यात्रा गर्नेहरू। अनि तिनीहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको अब्राहमसँगको जुन करार बाँध्नुभएको छ, त्यो करार जुन कनान देश जहाँ अब्राहम सुरु गरेर हिँडे, अब्राहम आएको ठाउँमा वास्तवमा प्रतिज्ञाको देश होइन। अनि त्यहाँ फेरि फर्केर जानको लागि के गर्नुपर्ने भयो? विजय आफूले जित्न पर्ने भयो कि नजितिकन जान नपाइने भयो। अनि त्यहाँनिर यहोशूको नेतृत्वमा त्यहाँनिर उनीहरूले विभिन्न कुलहरूले युद्ध जित्दै जान्छन्। अनि कुलहरूले के गर्छन्? त्यो आफ्नो आफ्नो प्लटिङ गर्दै जान्छन्। यो रुबेनको कुल, यो यहुदाको कुल, यो बेन्जामिनको कुल भनेर उनीहरू गर्दै जान्छन्। अनि त्यो विजयको यो गरिसकेपछि उनीहरूले के हुन्छ त्यस पछाडि? अब त्यस पछाडि यो न्यायकर्ताको समय चाहिँ किन आउँछ? अब विजय भइसकेपछि त्यहाँ राजाहरू कोही थिएन, लडाइँ झगडा भइरहन्थ्यो, इजरायलीहरूको पनि समस्या हुन्थ्यो, त्यो मिलाउन पर्ने थियो, पापहरू भइरहेको थियो नि। परमेश्वरको वचन पहिला कसरी आउँथ्यो? परमेश्वर बोल्नुहुन्थ्यो अनि परमेश्वरको वचन हुन्थ्यो होइन। अनि त्यसमा को थियो? सबैभन्दा बढी मोसासँग परमेश्वर बोल्नुहुन्थ्यो। अनि परमेश्वर वचन सिकाउने पनि मोसा थियो, एल्डर्सहरू थियो है, अरू कोही पनि थिएन। अनि यिनीहरू प्रतिज्ञाको देशमा जाँदाखेरि के भयो? 40 वर्षभन्दा माथिकाहरू सिद्धे, एल्डर्सहरू प्रायः छैन होइन, यहोशू र सर्टेन व्यक्तिहरू पाए। अनि त्यसपछि कालेब, यहोशू र सर्टेन व्यक्तिहरू मात्रै उनीहरू प्रवेश गर्छन् कनान देशमा। अनि कनान देश जाँदाखेरि अब के हुन्छ? यहोशू पनि मर्छन् होइन। अनि त्यो एल्डर्सहरू पनि अलमोस्ट सिद्धिन्छन्। धेरै लामो समय हुन्छ नि त। सिद्धिसकेपछि अनि के हुन्छ? त्यहाँनिर परमेश्वरको वचन सुनाउने मान्छे हुँदैन। अनि परमेश्वरको वचन सुनाउने मान्छे नआएपछि के हुन्छ? इजरायलीहरूले पाप गर्न थाल्छन्। उनीहरू जानेर पाप गरेको होइन कि देखाइदिने मान्छे नभएर पाप गरेको, त्यसलाई चाहिँ नराम्रो रहेछ, पाप रहेछ भन्ने। अनि त्यति बेला न्यायकर्ताको पुस्तक सुरुमा के हुन्छ? त्यति बेला परमेश्वरको वचन बिरलै सुनिन्थ्यो भनेर भन्छ है। अनि त्यस पछाडि उनीहरूले यो पाप गर्दै गएपछि के हुन्छ? अब उनीहरूलाई विदेशीहरूले अथवा विरोधीहरूले के गर्छन्? सताउँछन्, अथवा असुरी अमोरीहरूले उनीहरूलाई सताउँछन्। सताएपछि उनीहरूले के गर्छन्? उनीहरूलाई चाहिँ दुःख दिन्छ। दुःख दिएपछि उनीहरूले के गर्छ? आउनुहोस् हामीलाई बचाउनुहोस्, हामीलाई बचाउनको लागि हामीलाई चाहियो है भनेपछि परमेश्वरले न्यायकर्ताहरू पठाइदिनुहुन्छ। अनि न्यायकर्ताले आउँछन्, बचाउँछ, फेरि पाप गर्छन्, फेरि कराउँछन्, परमेश्वर न्यायकर्ता माग्छन्, परमेश्वर माग्छन्, पठाइदिनुहुन्छ। अनि फेरि बिर्सिन्छन्, परमेश्वर गुण नै बिर्सिन्छन्, उनीहरूले पाप गर्छन्, फेरि त्यो ठाउँ पुग्छन्। अनि यसो गर्दाखेरि एउटा चक्रभित्र उनीहरू पसिराखेको हुन्छ होइन। अनि यो चक्रभित्र पसिरहँदाखेरि साह्रै अति नै अब न्यायकर्ताको समय पनि अब न्यायकर्ताहरूबाट पनि गर्दै जाँदाखेरि परमेश्वरको वचन उनीहरूले राम्रोसँग नसुन्ने अवस्था भएपछि उनीहरूले के भन्छ भने
अब हामीलाई कसले के गर्नुपर्छ ल हाम्रो वरिपरि के छन् न्यायकर्ता पछाडि के हुन्छ राजा है अब हामीलाई राजा चाहिन्छ भनेर हुन्छ हैन अनि उनीहरूले राजा माग्छन् न्यायकर्ताले भएन यो न्यायकर्ता चाहिँ किन भएन न्यायकर्ताहरू न्याय गर्न सक्ने मान्छे भएन त्यसो कुरा के हुन्छ भने न्यायकर्ता भने अन्तिम न्यायकर्ता चाहिँ सामुएल हुन्छ अनि सामुएलले आफ्नै पाराले आफ्ना दुईटा छोराहरूलाई चाहिँ न्यायकर्ता नियुक्ति गर्छ सामुएलको दुईटा छोराहरू हुन्छन् अनि उसले दुई ठाउँमा चाहिँ न्यायकर्ता नियुक्ति गर्न खोज्छ अनि नियुक्ति पनि गर्छ तर के हुन्छ भने त्यो दुईटै छोराहरूलाई चाहिँ खास न्यायकर्ता गर्न मन पर्दैन क्या उनीहरूलाई मन परेको हुँदैन अनि मन नपरेपछि उनीहरू वास्तै गर्दैन के बाउले पद चाहिँ दिन्छ तर वास्तै गर्दैन वास्ता नगएपछि इजरायलीहरूलाई समस्या हुन्छ तपाईँको छोराहरूले पनि उनीहरूले पनि वास्ता गर्दैनन् तपाईँले गर्नुभयो अब यसको सट्टा हामीलाई अरू हाम्रो छिमेकीहरू जस्तै हामीले चाहिँ के चाहियो राजा चाहियो भनेर भन्छ अनि हो त्यति बेलाको अवस्थामा उनीहरूले बल्ल अब राजाको माग गर्छन् के पहिले सामुएल 8 अध्याय त्यहाँनिर यो घटना रहेछ है जग्गु सर फर्स्ट ज्यू एलीको छोराछोरी होइनन् सर है अनि त्यस पछाडि के हुन्छ राजाको समय आउँछ उनीहरूले राजा माग्छ अनि राजा परमेश्वरले त मान्नु भएको त हुँदैन तर जनताले राजा माया गरे परमेश्वरले ठिक छ नि त भनेर सामुएललाई के गर्छ अभिषेक गराइदिन लाउँछ अनि उसले को राजाले लिएर आउँछ सावल है अनि सावल त्यसपछि को दाउद त्यसपछि सोलोमन यी तीनवटा राजाहरूले चाहिँ उत्तर त्यति बेला विभाजनै भएको हुँदै थियो संयुक्त राज्य भनेको है उत्तर र दक्षिण दुईटै उनीहरूले चाहिँ राज्य गरिराखेको हुन्थ्यो त्यसपछि त्यसलाई हामीले संयुक्त राज्य भनेर भनिरहेको अनि त्यहाँ चाहिँ को थियो अरे सावल दाउद र सुलेमान यिनीहरूले चाहिँ राज्य गरिराखेको थिए अनि यिनीहरू सबैजनाले कति वर्ष राज्य गरेछन् 40 वर्ष राज्य गरेछन् हैन 120 वर्ष उनीहरूले राज्य गरेछन् तर अन्तिममा के भयो सुलेमान राजाको कारणले गर्दाखेरि है सुलेमान राजाले के गल्ती गरे सुलेमान राजाले त्यो धेरै पत्नीहरू नल्याउनु भनेर चाहिँ कहाँ भनेको थियो त्यो चाहिँ मोसाले व्यवस्थाको पुस्तकमा भनेको थियो हैन व्यवस्थाको पुस्तकमा भनेको थियो नल्याउनु भनेर त्यो राजाहरू कस्तो हुनुपर्छ भनेको थियो तर उसले सबै लिएर आउन थालेपछि के गर्यो त्यहाँनिर विभाजित राज्य भयो है यो विभाजित राज्य भयो उसको पालामा त होइन तर उसको कसको पालामा उसको छोराको पालामा विभाजित राज्य भयो है अब यो विभाजित राज्य भएपछि के हुन्छ त हजुर लडाइँ झगडा विभाजित राज्य चाहिँ कसरी हुन्छ तल्लोपट्टि चाहिँ यहुदा र कान्छा छोराको हुन्छ बेन्जामिन चाहिँ तल्लो राज्य हुन्छ दक्षिणी राज्य हुन्छ उत्तरी राज्य चाहिँ अरू बाँकी भएको 10वटा कुल हैन 10वटा कुल हुन्छ अनि यो 10वटा कुलहरुमा के हुन्छ यहाँ मैले तपाईहरुलाई पहिला पनि भने जस्तो लाग्छ सर यहुदा दक्षिणमा हैन हजुर यहुदा र बेन्जामिन दुईटा कुल उसलाई चाहिँ दक्षिणी राज्य भनियो यिनीहरू चाहिँ उत्तरी राज्य भनियो अनि 10वटा कुलमा चाहिँ के हुन्छ यहाँ प्राय 19-20 वटा कति राजा 19 राजा हुन्छ होला यी राजाहरू हुन्छन् र 10 माथिको कुलमा चाहिँ के हुन्छ माथि 20 माथि 19 तल्लोमा 10 20 हुन्छ ल 20 राजा माथि 19 तर के भयो माथि त्यो चाहिँ जसले राजा युद्ध झगडा धेरै पर्छ जसले राजालाई मार्यो त्यही राजा हुन्छ है यति मात्र बुझ्नु धेरै बुझ्नु पर्दैन पछि बुझ्दै जाउँला जसले मार्यो ऊ राजा
हुन्छ। तल चाहिँ के हुन्छ, जसले मारे पनि राजाको छोरा नै राजा हुन्छ। फरक त्यहाँनिर छ होइन। अनि त्यस पछाडि यो माथिको पुल चाहिँ के भयो, भ्रष्ट भयो के। जुन राजा खोजेको राजा अब यहाँबाट पाउँदैन, किनकि त्यो ब्लड नै गइसकिसकेको छैन, अब यो मिक्स ब्लड भयो होइन। अनि त्यसपछि परमेश्वरलाई यति धेरै रिस उठ्छ अनि सबभन्दा पहिला यसलाई नै के गर्छ, बदुवाईमा पठाइदिन्छ। अथवा परमेश्वरले नै यो दुईटा राज्यमध्ये सबभन्दा बढी भ्रष्ट भएको कारणले उसलाई नै सच्याउनको लागि सच्याउँछ है, मेरो मान्छेहरू सचिन्छन् कि भनेर उहाँ अश्शूरी मिस्रीहरूको हातमा पहिला पठाइदिन्छ। तर पछि उसलाई पनि लगेर जान्छ। अनि यो दुवैवटा राज्यहरू चाहिँ के हुन्छन्, बदुवाईमा जान्छ है। दुवै राज्य बदुवाईमा जान्छन् होइन त। धेरै अन्तरमा यो याकिन भन्छ 722 ईसा पूर्वमा अश्शूरीहरूले भनेको छ इजरायल। त्यो चाहिँ पछि हामी यो भित्र पसेर हेरौँला है। त्यसपछि उनीहरू चाहिँ 7-8मा उनीहरू कहाँ जान्छन्, बदुवाईमा जान्छन्। बदुवाई होइन, यो निर्वासन। चाहिँ निर्वासनमा दासत्व यहाँ दुई खालको निर्वासन छ है। एउटा मोसाको पालाको निर्वासन, त्यो चाहिँ के हो, त्यो निर्वासन र यो निर्वासन फरक छ है। मोसाको पालाको निर्वासन चाहिँ उनीहरू त्यही गए, बसे, हुर्के, धेरै ठुलो भए, फैले, तर दुःख दिन थाले क्या त मिस्रीहरूले। अनि उनीहरूले त्यसलाई बदुवाई नै उनीहरूले सम्झे, तर निर्वासन नै उनीहरूको लागि। किनकि युसुफको बाउ याकुबसँगै उनीहरू 70, 73, 72 जना कतिजना प्रवेश गरे। तर यहाँनिर बाध्यताले उनीहरू प्रवेश गरे। तर यहाँ चाहिँ के छ, परमेश्वरले जबरसी लग्नु भएन, के खुसी छ। परमेश्वरले त्यहाँका आर्मीहरू लिएर सबै मन्दिर भत्काएर जबरसी गरेर लगेर जानु भयो। त्यसलाई हाम्रो पहिलो भनेर भन्दैन नि सर। हजुर, पहिलो निर्वासन भनेर त्यो प्रस्थानको लागि भन्दैन। यो चाहिँ खास निर्वासन होइन, अर्का विदेशमा बस्दा बस्दै उनीहरू दुःख पाए। दुःख पाउनको लागि गएको होइन, सुख पाउनको लागि गएको हुन्, तर पछि दुःख पाए राजनैतिक कारणले गर्दाखेरि। बेबिलोनको पनि तल्लोमा होइन, हजुर, यो तल आराधना गर्नको लागि हो पहिलो निर्वासन गरिएको त। पहिलो निर्वासन नै होइन, होइन त्यही त होइन। यो मोसाको पालाको त निर्वासनै होइन होइन। त्यस पछाडि यिनीहरू त्यहाँ गएपछि के हुन्छ, फेरि बेसरी दुःख पाउँछन्। अनि बेसरी दुःख पाएपछि के हुन्छ है, के हुन्छ, उनीहरू परमेश्वरले उनीहरूले के गराउनुहुन्छ, के हुन्छ, फिर्ता हुन्छ। फिर्ता हुन्छ। अनि त्यो फिर्ता कसले फिर्ता गर्छ, त्यो उनीहरूको लिडर हुन्छ क्या फिर्ता गर्ने बेलामा। नेहेमिया र इजरा। इजरा एजरा, नहेमिया र यरुबाबेल यिनीहरूको नेतृत्वमा फिर्ता हुन्छ। अनि विभिन्न क्रममा फिर्ता हुन्छ, सँगै यिनीहरू आउँदैन। एजरा आएर के गर्छ, फिर्ता गरेपछि इजरायलले के गर्छ, आराधनाको पुनर्स्थापना गर्छ है। आराधनाको पुनर्स्थापना गर्छ। अनि नहेमियाले के गर्छ, पर्खाल बनाउने सुरु गर्छ। अनि यरुबाबेलले के गर्छ, मन्दिर निर्माण गर्छ। अनि त्यो जुन येशू ख्रीष्टको पालाको मन्दिर छ नि, त्यो चाहिँ यरुबाबेलको मन्दिर भन्ने चलन पनि छ। तर यो दोस्रो मन्दिर है। पहिलो मन्दिर कहाँ थियो, संयुक्त राज्यमा सोलोमनको पालामा थियो। तर यो बदुवाईमा जाने बेला के भयो, त्यो हत्केर काचा कुच्चु गरेर सबै सिद्ध्यायो होइन। अनि अर्को यो यिनीहरू फर्केर आएपछि के गरे, फेरि मन्दिर उनीहरूले, एजराले चाहिँ आराधनाको लागि उसले गर्यो, व्यवस्थाका पुस्तकहरू गर्यो। नहेमियाले आएर पर्खालहरू बनाउने काम गर्यो। यरुबाबेलले चाहिँ पुनः मन्दिरकै पुनर्निर्माण गर्ने काम गर्यो। त्यसैले दोस्रो मन्दिरलाई तपाईँले कहीँ कमेन्ट्रीमा पढ्नुभयो भने यरुबाबेलको मन्दिर पनि भन्छ। सर म यरुबाबेल पुजारी पनि भएको होइन, पुजारी हो नि, मन्दिरकै कुरा गर्दैछ, मन्दिर के हामी बाहिरै गएको छैन। अनि एजराले जुन पुस्तकहरू मन्दिरमा भेटाउँछ भनेर भन्छ नि, एजराको पुस्तकमा
हो त्यो मन्दिरमा भेटाएको पुस्तकहरू चाहिँ कुन हुन् भन्दाखेरि व्यवस्थाका पुस्तकहरू तोरा भेटाएको औँसी। अनि हो त्यो तोरालाई चाहिँ उसले के गर्छ फेरि अब त्यति बेलाको आधुनिक भनौँ न, त्यति बेलाको पारासम्ममा भाषामा बुझ्ने तरिकाले सच्याउने काम, एडिट गर्ने काम गर्छ। त्यसैले उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, कतिजना यी इतिहासका पुस्तकहरू छन् नि, यहोशू, यी सबैहरू चाहिँ एज्राले एडिटिङ गर्ने काम गरेको, त्यसलाई मिलाएर लेख्ने काम गरेको। अनि उनीहरू फिर्ता भएपछि अब उनीहरू के गर्छन्? फिर्ता भएपछि के गर्छन् उनीहरूले के मागेको थिए? यहाँ राजा मागेको थिए। उनीहरूले किन यहाँनिर राजा मागेको थिए? ताकि अरू छिमेकी जस्तै हामी पनि शक्तिशाली भएर आफ्नै तरिकाले राजकाज गरौँ भनेर मागेको थियो। तर त्यो उनीहरूको हृदयबाट हटेको छैन। वंश फरक भइसकिसक्यो होला, जेनेरेसन फरक भइसकिसक्यो, तर सेम डिएनए नै चलिरहेछ। त्यसपछि उनीहरू यहाँनिर फर्केर आएपछि उनीहरूले के गर्छ? यो फर्केर आएपछि मन्दिर त बनाउँछ, तर उनीहरूले अर्को के गर्छ भने उनीहरूले अब आउने राजाको प्रतीक्षा गर्छ। बुझ्नुभयो? आउने राजाको प्रतीक्षा गर्छ यहुदीहरूले अथवा त्यो जातिहरूले। आउने राजाको प्रतीक्षा गर्दाखेरि उनीहरू यहाँ आउने राजा उनीहरूले चाहिँ के प्रतीक्षा गरेको हुन्छ भने त्यो राजा आउँछ जसले हामीलाई राजनैतिक तरिकाले होइन, सामाजिक तरिकाले, जे भनौँ आर्थिक हरेक तरिकाले हामीलाई चाहिँ एकदम दिगो बनाउँछ। उनीहरूको सोच त्यो हो होइन। तर यो आउने राजा उनीहरूले एक्सपेक्ट गरे अनुसार नै राजा चाहिँ आउनुहुन्छ है। किन त्यो राजा कहाँबाट आउनुहुन्छ? कहाँबाट आउनुहुन्छ? त्यो विभाजित राज्यको यहुदाको कुलबाट त्यो राजा आउनुहुन्छ। बुझ्नुभयो है? विभाजित राज्यको यहुदाको कुल, किनकि यहुदाको के छ? ब्लड बिग्रेको छैन नि त, त्यही सेम ब्लड नै छ नि त होइन। अनि आउनुहुन्छ। अनि आएपछि त्यो आउने राजाले के भनेर भन्छ? परमेश्वरको राज्य आएको छ। मत्ती, मर्कुस, लुका, यूहन्ना। परमेश्वरको राज्य तिमीहरूको बिचमै छ। यो पुस्ता बितेर नजाँदाखेरि नै तिमीहरूले परमेश्वरको राज्य देख्नेछौ। अनि भनेर यसले आफैले भनिरहनु भएको हुन्छ। अनि त्यो आउने राजा आउँदाखेरि के हुन्छ? अन्धाहरू देख्छन्, लङ्गडाहरू हिँड्छन् होइन, के छ नि भनेको छ नि त। त्यो सबै कुरा चाहिँ आउने राजाको समयमै, राजा आएपछि भइराखेकै छ कि मान्छेले देखिरहेछन्, भइरहेछन्, तर विश्वास गरेका छैन। किन विश्वास गरेका छैन? यिनीहरूले एक्सपेक्ट गरेको राजा के रहेछ? पक्का राज्य नै गर्ने राजा उनीहरूले खोजिरहेको होइन। त्यो अनि त्यो आउने राजाको बारे कुरा गर्दाखेरि चाहिँ मत्ती, मर्कुस, लुका, यूहन्ना भनेर मत्ती, मर्कुस र लुकाको पुस्तकमा चाहिँ बढी छ। अनि आउने राजाले के गर्छन्? आउने राजाले के गर्छन्? आउने राजाले चाहिँ त्यस पछाडि मत्तीको 16 अध्यायको पनि कतिवटा पदमा चाहिँ के भनेर भन्छ भने म मेरो मण्डली 16 को बिचमा हो कि म मेरो मण्डली यो चट्टानमाथि खडा गर्छु भनेर उहाँले भन्नुहुन्छ। अनि त्यो चाहिँ मण्डलीको युग है। अनि जुन मण्डलीको युग भनेको अहिले तपाईँ र मेरो समय हो। हामी चाहिँ मण्डलीको युगमा छौँ होइन। अब यो मण्डलीको युग कति समयसम्म जान्छ भन्ने कुरा हामीलाई थाहा छैन होइन। अब यो नयाँ नियम हामीले हेर्दैछौँ, 10 देखि नयाँ नियम आउने राजा मत्ती, मर्कुस, लुका, यूहन्नाको कुरा गर्छौँ। त्यसपछि यो मण्डलीको युग चाहिँ हामी कहाँदेखि कुरा गर्छौँ? प्रेरितको पुस्तकदेखि लिएर प्रकाशको 20 अध्यायसम्म हामी यो मण्डलीको बारे हेर्छौँ। त्यहाँ सबै मण्डलीको बारे मात्रै छ। जे गर्दाखेरि पनि मण्डलीको बारे मात्रै छ। चाउरी नपरेको मण्डली र चाउरी नपरेको राजाको स्वरूप चाहिँ बनाउन खोजेको छ ती सबै पुस्तकहरू होइन। अनि त्यस पछाडि अन्त्यमा हामी के हेर्नेछौँ? अन्त्यमा के हेर्नेछौँ? नयाँ सृष्टि हेर्नेछौँ। नयाँ सृष्टि त्यो चाहिँ प्रकाशको 21 अध्यायमा छ, नयाँ सृष्टि होइन। अनि यो नयाँ सृष्टिमा चाहिँ आउने परमेश्वरले चाहन खोज्नु भएको, परमेश्वरले गर्न खोज्नु भएको नयाँ सृष्टि चाहिँ कस्तो खालको छ भनेर त्यहाँनिर देखेको छ। यो हामी छुट्टा छुट्टै पाठ हेर्दै जानेछौँ। अब सर यसरी हेर्दाखेरि के बुझ्छौँ भने
परमेश्वरले सुरुमा सृष्टिको कुरा गर्नुभयो नि त, अघि हामीले हेऱ्यौँ नि होइन। सृष्टिबाट परमेश्वरले सुरु गर्नुभयो, जुन सृष्टि चाहिँ बिग्रियो, भत्कियो, त्यो भएको कारणले परमेश्वरले के गर्न चाहनुहुन्छ? नयाँ सृष्टि बनाउन चाहनुहुन्छ है। यो नयाँ सृष्टि परमेश्वरले बनाउन चाहनुहुन्छ। हामी चाहिँ अहिले मण्डलीको युगमा छौँ। अब त्यसो भने हामीले यति मात्रै गरौँ। सबैभन्दा पहिला के रहेछ? प्रागितिहास। यो प्रागितिहास किन भनेको कुरा पछि हामी अब पछि आउने क्लासमा हामी हेर्छौँ। किन यसलाई प्रागितिहासिक कुरा भनेको? प्रागितिहासभित्र हामीले के हेरेका छौँ? 3वटा कुरा हेर्दैछौँ, 4वटा कुरा हेर्दैछौँ। एउटा सृष्टि, दोस्रो पतन, सृष्टि, पतन, पाप, छुटकारा छ। होइन, पतन, न्याय होइन, यी कुरा हामी हेर्दैछौँ। त्यसपछि हाम्रो पितृकुलहरू हेर्दैछौँ। सर न्यायले छुटकारा हुनु कि न्याय नै भन्नु? न्याय नै छ, त्यहाँ छुटकारा छैन, न्याय नै छ। अनि पितृकुलहरू चाहिँ को कुरा छन्? अब्राहम, इसाक, याकुब होइन। हामीले किन नोहलाई, किन आदमलाई चाहिँ हामीले पितृकुलको रूपमा हेरेनौँ? त्यो पनि चाहिँ यहाँनिर हामी अध्ययन गर्छौँ है। अनि हाम्रो आदमबाट सुरु भएको हो भनेर भन्छ, तर हामीले हेरेका छैनौँ, त्यो पनि हामी हेर्छौँ। त्यसपछि तेस्रो यो प्रस्थान तथा मरुभूमिको यात्रा। उनीहरू उत्पत्तिको 50 अध्यायको अन्तिमतिर उनीहरू के भन्छ? पढाप गर्दै इजरायलीहरू मिस्रमा प्रवेश गरे होइन, 72 जाने कतिजनाको त्यहाँ नाम लेखिएको छ होइन। त्यसपछि उनीहरू फर्केर आफ्नै गाउँ फर्केर आउँ साथी भनेर फर्केर आउँदाखेरि अब के जित्न लडाइँ गर्नुपर्ने आफ्नो ठाउँमा आउनको लागि यहोशूको नेतृत्वमा, यहोशू र कालेबको नेतृत्वमा युद्ध हुन्छ। उनीहरूले आधी जित्छन् अनि आधी चाहिँ यहोशूले पनि के गरिदिन्छ? ल अब चाहिँ तिमीहरूको बाँकी भएको कुलहरू चाहिँ आफैले तिमीहरू जितेर तिमीहरू गरिखानुपर्छ है भनेर सोधिन्छ। त्यसपछि न्यायकर्ताको समय आउँछ। अघि हामीले एउटा चक्र हेऱ्यौँ न्यायकर्ताको। त्यसपछि संयुक्त राज्य, 3वटा राजा। त्यसपछि विभाजित राज्य कतिवटा राजा हुन्छन्? 19 दुना 20 दुना 40, 39जना राजाहरू हुन्छन् होइन। अनि त्यसपछि उनीहरूले निर्वाचन चाहिँ किन गयो भन्ने खालको कुरा हेऱ्यौँ। यो चाहिँ उनीहरूको आफ्नो इच्छाले होइन, तर परमेश्वरले नै यिनीहरूलाई जबरजस्ती ल्याउनु। परमेश्वरले नै मिस्रलाई, बेबिलोनलाई उचाल्नु भयो भन्छ के, बुझ्नुभयो त? यिनीहरूलाई लगेर जानको लागि परमेश्वरले तिनीहरूलाई उचाल्नु भयो। तर परमेश्वरले आफ्नो जातिहरूले लगेको कारणले गर्दाखेरि परमेश्वरले त्यो बेबिलोन र मिस्रलाई चाहिँ दण्ड दिनु नै हुन्छ जसरी पनि होइन। उहाँले प्रयोग गर्नुभयो, दिनु नै हुन्छ, यिनीहरूलाई पनि दण्ड दिनु नै हुन्छ। त्यो चाहिँ एसियाको पुस्तक र एर्मियाको पुस्तकमा हामी पाइन्छ है। त्यस पछाडि उनीहरू फेरि फर्केर आउँछन्। फर्केर आउँदा इजरा, नेहेमिया र को थियो अर्को? यरुबाबेलको नेतृत्वमा फर्केर आउँछन् र उनीहरूले आउने राजाको आशा गर्छन्। त्यस पछाडि आउने राजाले मण्डलीको युग सुरु गरिदिनुहुन्छ। त्यसपछि अब नयाँ सृष्टि सुरु कसरी हुन्छ, कस्तो हुन्छ भन्ने कुरा हामी। र अर्को पटकको हाम्रो अध्यायमा चाहिँ यसलाई हामीले उत्पत्ति 1 अध्यायदेखि 11 अध्यायसम्म पढेर आउनुहोस् है त। नपढी आए पनि सर त्यहाँ कथा बुझेर आउनुहोस्। अर्को पटक चाहिँ हामीले यसलाई फोकस गर्छौँ। त्यसपछि अर्को मिटिङमा हामी सिद्धियौँ भने यिनीहरूलाई फोकस गरौँला। त्यसरी हामी फोकस गर्दै त्यहाँ पनि हामीलाई 12 हप्ता त लाग्छ, यदि 1 हप्ता त्यो कुरा गऱ्यो भने पनि। तर मलाई जहाँसम्म लाग्छ 12 हप्तामा कम्प्लिट हुँदैन। कुनै युगहरू हामी 2 पटक 3 पटक पनि अध्ययन गर्नुपर्ने हुन्छ। आजलाई हामी यति नै राखौँ। अहिलेलाई जय खुसी। अहिले चाहिँ अलिक स्पष्ट भयो नि, हामीले 3-4 मिनट सुन्यौँ।